संपूर्ण पोल्ट्री किसान साथीहरुलाई मेरो नमस्कार। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरु, अधिकांश किसान साथीहरुले 2-400 को लोभले गर्दा 2-4 लाखको नोक्सानी घाटा बिहोर्न परिरहेको अवस्था छ। साथीहरु, म कुरा गर्दैछु भ्याक्सिनेसनको बारेमा। हामीले जुन व्यवसायिक रूपमा कुखुरा पालिरहेका छौँ या घरेलु रूपमा कुखुरा पालिरहेका छौँ, त्यो कुखुरालाई हामीले सही समयमा भ्याक्सिन नदिएको कारण हाम्रो खोरमा भएको कुखुराहरू सबै मर्छन्, जसले गर्दा हाम्रो लागेको लगानी चुलुम्मै डुब्छ साथीहरू। त्यही भएर आजको भिडियोमा म हजुरहरूलाई त्यो जानकारी दिनेछु कि कुन कुखुरालाई कुन भ्याक्सिन कति समयमा कसरी दिने भनेर, यसबारे हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। किनभने धेरै किसान साथीहरूले मैले भ्याक्सिन नगर लगाएको कारण यस्तो भयो, मैले भ्याक्सिन लगाउँदा लगाउँदा पनि यस्तो भयो भनेर आफ्नो धेरै गुनासोहरू पोख्नुभयो। त्यही भएर उहाँ मात्र हुनुहुन्न होला, धेरै नेपाली किसान साथीहरू यस्तो हुनुहुन्छ होला जसले यो गल्ती गरिरहनु भएको होला। कतिपय किसान साथीहरूलाई जानकारी नै छैन होला, कतिपय किसान साथीहरूलाई भ्याक्सिन दिने तरिका नै थाहा छैन होला, कतिपय किसान साथीहरूले जानी जानी पनि भ्याक्सिन नदिइरहनु भएको अवस्था पनि होला। त्यही भएर आजको भिडियो मार्फत हजुरहरूलाई जानकारी दिउँ भनेर, भ्याक्सिनेसनको बारेमा जानकारी दिउँ भनेर भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसरी किनकि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, हामीले कुखुराहरूलाई भ्याक्सिन समय समयमा लगाउनु पर्ने हुन्छ, जुन भाइरस रोगबाट आफ्नो कुखुरालाई बचाउनको लागि। रोग लाग्नु भन्दा पहिले नै, रोग लागिसकेपछि त पुरै सकियो, रोग लाग्नुभन्दा पहिले नै हामीले प्रिभेन्सनको रूपमा भ्याक्सिन लगाउनु पर्ने हुन्छ। जुन कतिपय किसान साथीहरूले जानी जानी हो नलगाए पनि के होला र कहिलेकाहीँ के हुन्छ कि रोग देखाइ नै पर्दैन, देखाइ परिहाल्यो भने त फेरि अखापै पार्छ। कतिपय किसान साथीहरूले यो गल्ती चाहिँ नगर्नु होला, 2-400 को लोभले भ्याक्सिन ए भनेर जे होला देखा जाएको चाहिँ नगर्नु होला। देखा जाने बेला फेरि हामीले देख्नै सक्दैनौँ कि त्यो भ्याक्सिन अनिवार्य नै लगाउनु होला, रोग देखाइ परोस् नपरोस् तपाईँले अनिवार्य नै भ्याक्सिन लगाउनुहोस्। तर दोस्रो किसान साथीहरू कस्तो हुनुहुन्छ, भ्याक्सिन लगाउने सही तरिका नै जानकारी उहाँलाई थाहा छैन, उहाँले जथाभावी जस्तोसुकै भ्याक्सिन दिइरहनु भएको छ, उहाँलाई कुन टाइममा कस्तो पानीमा कसरी दिने पनि थाहा छैन, जसको कारण उहाँहरूको भ्याक्सिन फेल भइरहेको छ। र कति तिसो कस्तो हुनुहुन्छ भने उहाँहरूले कुखुरा पाल्ने त अब पाल्न थाल्नुभयो तर उहाँलाई भ्याक्सिन दिनुपर्छ भन्ने नै थाहा छैन क्या। त्यही भएर साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई भ्याक्सिनेसनको बारेमा सम्पूर्ण जानकारी दिनेछु, कुन कुखुरालाई कति समयमा कसरी भ्याक्सिन दिने भनेर। भिडियोलाई स्किप नगर्नु होला साथीहरू। साथीहरू, हामीले कुनै पनि कुखुरालाई ब्रोइलर, लोकल, गिरिराज, यो जुन हामीले व्यवसाय रूपमा पालिरहेको छ, यसलाई पहिलो भ्याक्सिन हामीले 7 दिनको दिनमा रानीखेतको दिनुपर्ने हुन्छ, दोस्रो गुम्बाहरूको 14 दिनको दिनमा, तेस्रो फेरि गुम्बाहरूको 21 दिनको दिनमा, फेरि हामीले चौथो दिनुपर्ने हुन्छ रानीखेतको 28 दिनको दिनमा। हप्तै 7 दिन, 14 दिन, 21 दिन, 28 दिन, 4 हप्ताको भ्याक्सिन ब्रोइलर कुखुरालाई चाहिँ यति भए पुग्छ, किनकि 45 दिनमा यो सेल हुन्छ होइन, बजारमा जान्छ, जसले गर्दा यति चाँडोले भ्याक्सिन भएपछि पुग्छ। तर अन्य जुन लामो समय लोकल 4-5 महिना पाल्न पर्ला, गिराज पनि त्यति लामो समय पाल्ने कुखुरा, अथवा हामीले अन्डाको लागि लामो समय पालिरहेको कुखुरालाई चाहिँ प्रत्येक महिना महिनामा दिनुपर्ने हुन्छ। र 35-40 दिनको दिनमा फाउल पोक्सको भ्याक्सिन, 35-40 दिनको दिनमा फाउल पोक्स, र त्यो फाउल पोक्स फेरि हामीले 3 महिनाको दिनमा पनि फेरि दिनुपर्ने हुन्छ फाउल पोक्स। त्यो भयो भने यो फाउल पोक्स जुन लाग्छ योबाट चाहिँ हामीले बचाउन सक्यो। र फेरि रानीखेत हामीले 28 दिनको दिनमा दियौँ, त्यसपछि त्यसको 1 महिनामा 58 या 60 दिनको दिनमा फेरि हामीले रानीखेतको भ्याक्सिन चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। प्रत्येक महिना महिनामा ठुलो कुखुराको लागि चाहिँ हामीले रानीखेतको भ्याक्सिन चाहिँ दिनुपर्ने हुन्छ। त्यो रानीखेत दिनुभन्दा 1 हप्ता पहिले चाहिँ तपाईँले आफ्नो कुखुरालाई प्रत्येक महिनामा जुगाको औषध दिनुहोस्। 28 दिनसम्म चाँडो भ्याक्सिन कम्प्लिट भयो, त्यसपछि प्रत्येक महिना महिनामा जुगाको, र त्यो जुगा दिएको चाहिँ 1 हप्तापछि चाहिँ रानीखेतको भ्याक्सिन चाहिँ कन्टिन्यू, जति तपाईँ वर्षसम्म नै पाल्नु होला, प्रत्येक महिना महिनामा चाहिँ यो भ्याक्सिन दिनुहुन्छ, तपाईँले आफ्नो कुखुरालाई यो घातक भाइरस रोगबाट चाहिँ आफ्नो कुखुराहरूलाई चाहिँ बचाउन सक्नुहुन्छ। अब आउँछ भ्याक्सिन दिने सही तरिका, सही समय। हामीले आफ्नो कुखुराहरूलाई भ्याक्सिन दिइरहेका छौँ भने तपाईँले कुनै पनि त्यसमा औषधि, वाटर सेनिटाइजर, वाटर गार्ड, एन्टिबायोटिक चाहिँ 12-15 घन्टा पहिले बाट युज नगरेको हुनुपर्छ। र जुन तपाईँले भ्याक्सिन सादा पानी दिएको हुनुपर्छ क्या, तपाईँले भ्याक्सिन जस्तो कि तपाईँले भोलि बिहान दिने हुनुहुन्छ नि, आज तपाईँले दिउँसोबाट चाहिँ सादा पानी दिनुपर्ने हुन्छ तपाईँको भोलि बिहानसम्म। त्यो गर्नुभयो भने चाहिँ तपाईँको एन्टिबायोटिक चलाइरहेको हुन्छ, त्यो शरीरमै हुन्छ होइन, जसले गर्दा भ्याक्सिन एन्टर गर्दा भ्याक्सिनले त्यो काम गर्दैन, एन्टिबायोटिकले त्यो जुन भ्याक्सिनले काम गर्नु भने चाहिँ त्यसलाई नष्ट गरिदिन्छ, जसले गर्दा भ्याक्सिनले काम गर्दैन। र अर्को कुरो आउँछ तपाईँको, अब हामीले भ्याक्सिन दिने बानी पनि सादा हो, भ्याक्सिन दिइसकेपछि पनि, हामीले भ्याक्सिन दिइसकेपछि पनि 12-15 घन्टा पछि
पछिसम्म पनि हामीले कुनै पनि वाटर गार्ड तपाईको एन्टिबायोटिकहरु कुनै पनि भिटामिनहरु चाहिँ दिनु हुँदैन। त्यो गरे भने चाहिँ हाम्रो भ्याक्सिन सफल भयो एक तरिका। अर्को तपाईले बिहान अथवा बेलुकाको चिसो समयमा भ्याक्सिन दिनु होला र जुन तपाईले भ्याक्सिन ल्याउनु हुन्छ त्यसलाई चाहिँ तातो हुन चाहिँ नदिनु होला। तातो हुने बित्तिकै बिग्रियो। भ्याक्सिन ल्याएर आइसमा ल्याउनुहुन्छ, आइसमा ल्याएर तपाईँले चिसो पानीमा चाहिँ तपाईँको बाहिर घाममा राखेर तातेको पानी नहोस् होइन चिसो पानीमा चाहिँ तपाईँले दिनुहोला। त्यो भ्याक्सिन एक घन्टाको भित्रमा चाहिँ त्यो कुखुराले खाएर सक्नुपर्ने हुन्छ। पानी चिसो हुनुपर्ने हुन्छ बिहान र साँझको शीतल बेलामा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। पानी चाहिँ तपाईँले तातो पानी होइन चिसो पानीमा चाहिँ दिनुपर्ने हुन्छ। लगभग तपाईँको पानीको टेम्परेचर केही नभए पनि 18 तल नै होस् त्यस्तो चिसो पानीमा चाहिँ दिनुहोस्। त्योभन्दा बढी भयो भने चाहिँ भ्याक्सिनले काम गर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ होइन। त्यो चाहिँ तपाईँले ध्यान दिनुहोला। र अर्को कुरा मैले भने भ्याक्सिन तपाईँले अहिले लगाउनु भने एक घन्टाको भित्रमा चाहिँ त्यो सक्नु पऱ्यो। यो होइन कि तपाईँले भ्याक्सिन हालिदिनु दिनभरिको पानीमा हालिदिनु भने त्यो तपाईँले भ्याक्सिन हालेको र नहालेको केही अर्थ नै रहने छैन। र साथीहरू यही नै थियो मेन तरिका। तपाईँले समय मैले भन्दै बिहान र बेलुका चिसो समयमा दिने तरिका मैले तपाईँहरूलाई भन्दै तपाईँले एक घन्टाको पानी जस्तो कि तपाईँको दिनभरिमा 20 लिटर खाइरहेको छ भने तपाईँले त्यो 4 लिटरकोमा हालिदिनुहोस्। 20 लिटर दिनभरिमा 4 लिटरको पानीमा सबै भाँडामा बाँडिदिनुहोस् जस्तरी गरेर सबैले खाइसकेपछि त्यो अनि तपाईँको भाँडाहरू ल्याएर फेरि हल्का पखालेर त्यो पखालेको पानी हल्का टाढै फालिदिनुहोस्। किनभने त्यो भ्याक्सिनको पानी त्यहीँ तपाईँले खोरको वरिपरि फालिदिनु भने त्यो बिग्रिएर रोग उत्पन्न हुन्छ कि त्यसलाई घाल्टोमा गाडिदिने या अन्य हल्का टाढा पखालिदिने क्या त्यसलाई चाहिँ त्यो गर्नुहोला। यति गर्नु भने चाहिँ तपाईँले आफ्नो कुखुराले यो भाइरस रोगबाट बचाउन सक्नुहुन्छ। किनभने यस्तो धेरै किसान साथीहरू मैले देखेको छु हजारौँ क्वान्टिटीमा कुखुरा पालेर मरेको कुखुराहरूलाई गाड्ने ठाउँसम्म नपाउनु भएको अवस्था पनि छ। त्यही भएर हजुरहरू पनि लाखौँ लगानी गरेर दुःख गरेर कुखुरा पाल्दै हुनुहुन्छ भने हजुरहरू पनि यस्तो समस्यामा नपर्नुहोस् र पहिले नै यसको बारेमा कुखुरा पालन अघि जानकारी लिनुहोस्। जानकारी लिएन नै व्यवसाय गर्नुहोस्। र जति पनि किसान साथीहरू व्यवसाय गर्ने सोचमा हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना छ। जति पनि किसान साथीहरू व्यवसाय गर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै शुभकामना छ। कृषि पेसामा अगाडि बढ्नुहोस् र दुःखको पेसा छ कृषि। तर नेपालमा अर्को के छ भने हामी किसानहरूको लागि कुनै पनि सुविधा छैन जसको कारण चाहिँ मार्केटबाट लिएर हरेक उत्पादनलाई सबै चिज हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर चुनौती धेरै छ। सोच विचार गरेर बुझेर जानकारी लिएर नै व्यवसाय गर्नुहोला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु र हजुरहरू पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ हजुरहरूलाई पनि कुखुरा पालन सम्बन्धी जानकारी कुखुराहरूको चल्लाहरू लोकल गिराज टर्की कडकनाथ हाँस लौकाट ब्रोइलर यो जातको चल्ला नेपालको जुनसुकै ठाउँमा हजुरहरूलाई चाहिरहेको छ हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गरी चल्ला पनि अर्डर गर्न सक्नुहुन्छ। साथै कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि त्यही फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।